nepalnews.com news from nepal as it happens काठमाण्डबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मिति दुई हजार सत्तरी साल श्रावण तेह्र गते आइतबारदेखि पन्ध्र गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आ आफ्नो प्रमुख समाचार बनाएका छन् निर्वाचन नभए सेनालाई सत्ता शीर्षकको समाचारमा सोमबार प्रकाशित सांग साप्ताहिक लेख्छन् मंगसिर चार गते निर्धारित दोस्रो संविधान सभाको निर्वाचन हुनेमा ठूला साना सबै राजनीतिक दल र नागरिक तहबाट समेत अविश्वास जन्मिरहेका बेला सरकार प्रमुख खिलराज रेग्मी सहित मन्त्रीहरूले भने निर्धारित मितिमा निर्वाचन हुन नसके मुलुक निर्वाचनको कोषबाट धेरै समयका लागि पछि धकेलिने चेतावनी दिएका छन् चार राजनीतिक दलका शीर्ष नेतादेखि मोहन वैद्य समूहका नेतालाई समेत सरकारका तर्फबाट चेतावनीयुक्त सन्देश गइसकेको छ मंगिरमा निर्वाचन नभए त्यसपछि नेपालमा तत्काल निर्वाचन असम्भव रहेको संकेत दिएर सरकारले निर्वाचन नभए दलहरूलाई सत्ता हस्तान्तरण नगर्ने सन्देश पनि सँगसँगै दिन खोजेको छ सरकार र निर्वाचन आयोगलाई चुनाव लागिसके पनि राजनीतिक दलहरूलाई अहिलेसम्म चुनावले छोएको छैन राजनीतिक दलहरूलाई चुनाव नलागेपछि जनतालाई लाग्ने कुरै भएन निर्वाचन आयोगले निर्वाचन आचार संहिता समेत जारी गरेर माहौल तताउन खोजेको छ तर निर्वाचन मंशी चारमा हुन्छ भनेर कोही विश्वास त छैन मंशी चारमा निर्वाचन नभए चैतमा हुन सक्छ भन्नेहरूलाई भने सरकारले त्यो असम्भव रहेको जवाफ दिएको छ ईश्वर नबोल्दै माधव नेपाल मैदानमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ नेकपा एमालेको नौ महाधिवेशन फागुनमा गर्न प्रस्ताव भए लगतै पूर्व महासचिव एवं वरिष्ठ नेता माधव कुमार नेपालले भावी अध्यक्षमा आफ्नो दावी पेश गरेका छन् चौध वर्षसम्म एमालेको नेतृत्व लिएका नेपालले आफ्नो पालामा राम्रा नराम्रा सबै कामको नैतिक जिम्मेवारी लिँदै महासचिवबाट स्वैच्छिक अवकाश लिएका थिए दुई हजार एकाउन्न सालमा एमालेलाई सबैभन्दा ठूलो पार्टी बनाउन सफल नेपालकै पालामा एमाले विभाजित भएको थियो भने संविधान सभाको निर्वाचनमा तेस्रो स्थानमा पुगेर पराजित भएपछि उनले राजीनामा दिएका थिए आठौं महाधिवेशनमा झलनाथ खनाल र केपी ओलीबीच भिड़न्त हुँदा अपेक्षाकृत तथस्थ बसेका नेपाल भावी अध्यक्षका लागि चलखेल सुरु गरेको भन्दै अध्यक्षका प्रमुख दावेदार केपी ओली झस्किएका छन् पूर्व प्रधानमन्त्री पार्टी समेत रहेका नेपालले भारत भ्रमणमा जानुपूर्व बुधबार साप्ताहिकमा अन्तर्वार्ता दिँदै आफू अहिलेसम्म पार्टीको अध्यक्ष नभएकाले त्यो पदमा आफ्नो दावी रहने प्रश्न संकेत गरेपछि एमाले पंक्तिमा खैला वैला मचिएको छ नहौं महाधिवेशनबाट सकेसम्म सर्वसम्मत अध्यक्ष बन्ने नभए पनि माधव नेपाल र ईश्वर पोखरेलको समर्थन लिएर भारी मतले जित्ने सोचमा रहेका ओलीलाई माधव नेपालको पछिल्लो अभिव्यक्ति र सोही अनुरूपको अभ्यासले नराम्ररी झस्काएको छ सोही पत्रिकाले सरकार रहे पनि मन्त्री नरहने ड्यासको जनकारवाही लिस्टमा क्यास लास आउने आसमा घाट कुर्दै छ नेपालको राजधानी काठमाडौँ कि दिल्ली शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साप्ताहिक चर्चा लेख्छ नेपालको राजधानी काठमाण्डौकी दिल्ली नेपाली जनताले आफ्ना देशका नेताहरूको निरन्तर भइरहेको दिल्ली भ्रमणपछि यो प्रश्न गर्न बाध्य भएका छन् एमाले नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले दिल्लीमा वर्तमान भारतीय सत्ता गठबन्धनकी नेत्री सोनिया गान्धी प्रधानमन्त्री मनमोहन सिंह लगायतका नेताहरूलाई भेटेर पटनामा नीतिश कुमारसँग बिहारको चुनाव मोडल बुझेर काठमाडौँ फर्किएका छन् अर्को छ बीस गते कांग्रेस सभापति सुशील कोइराला दिल्लीको निम्तो पाएर जाँदैछन् उनले पनि त्यहाँ सबैसँग भेट्नेछन् जसले उनीभन्दा पहिले दिल्ली पुगेर त्यहाँका नेताहरूसँग भेटेका थिए हुन सक्छ कोइरालापछि कोइरालाई अध्यक्ष झलनाथ खनालले दिल्लीको निम्तो पाउनेछन् भट्टराई र रामचन्द्रको जुहारी चुनावको विरोधी सबै प्रतिगामी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ वैद्यलाई भड्काउँदै प्रचण्ड देश गिहुद्धको भूमरीमा फस्ने खतरा शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ जसरी भए पनि मंगिर चारको निर्वाचन गरेरै छाड्ने सरकार अडानमा रहे पनि मोहन वैद्य लगायतका असन्तुष्ट पक्षलाई वार्ताको टेबुलमा ल्याउन दलले गरेको आनाकानीका कारण निर्वाचनको वातावरण थमिलिँदै गएको छ उच्च स्तरीय राजनीतिक समितिको आइतबार बसेको बैठक पनि उत्साहजनक भएन नेकपा माओवादी लगायत असन्तुष्ट दलहरूलाई वार्तामा आउन पुनः आह्वान गर्ने अमूर्त निर्णय गर्दै बैठकबाट नेताहरू उठे यसअघि चार दलीय समितिले पठाएको पत्र शर्तसहित भएको भन्दै मोहन वैद्य नेतृत्वको माओवादीले वार्तामा बस्न अस्वीकार गर्दै आएको थियो पत्रमा मंगिर चारमा निर्धारित निर्वाचन सफल बनाउनु पर्ने भएकाले माओवादी वार्तामा आउनुपर्ने उल्लेख थियो वैद्यले आफू वार्तामा आउन र वार्ताबाटै समाधान खोज्न तयार रहे पनि पत्रको व्यहोरा चित्त नबुझेको भन्दै असन्तुष्टि जनाएका छन् चार दलीय समितिको पत्रको बेहोरा फेर भए पनि वार्तामा सामेल हुने वातावरण बनाउने अपेक्षा विपरीत आइतबार औपचारिक र अमूर्त प्रकृतिको निर्णय गरेपछि माओवादी आक्रोशित बनेको छ आक्रोश स्वरूप माओवादीले देशव्यापी निर्वाचन तयारी अवरोध सम्बन्धी कार्यक्रम सार्वजनिक गरेको छ प्रहरी मिशनमा विवाद शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ वैधानिक कमाईको दृष्टिले प्रहरी अधिकारीका लागि शान्ति मिशन सबैभन्दा आकर्षक अवसर बन्दै आएको छ त्यही मिशनको लोभमा धेरैले प्रहरीको जागिर खाने गरेका छन् त्यही शान्ति मिशनले प्रहरीलाई बदनाम पनि गराएको छ खास गरी डार्फर मिशनको घोटाला प्रकरण प्रहरी इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार बन्न पुग्यो नेपाल प्रहरीमा शान्ति मिशनकै विषयमा फेरि सनसनी मचिएको छ आफ्नो कोटा सशस्त्र प्रहरीले लैजाने भएपछि नेपाल प्रहरीले चलाखी छ नेपाल प्रहरीले विदेशमै स्याट परीक्षण लिने गरी प्रहरी अधिकारीलाई शान्ति मिशनमा पठाउने भएको छ अनपूल शान्ति मिशनका लागि छनौट भएका प्रहरी अधिकारी सकिसकेको तर तत्काल प्रिस्याट तथा स्याट परीक्षा हुन नसकेपछि प्रहरी प्रधान कार्यालयले च्याट जस्तै परीक्षा लिएर मिसनमा पठाउने तयारी गरेको छ जसले सशस्त्र प्रहरीलाई रुष्ट बनाएको छ पहिला गइसकेकालाई नै फेरि पठाउन लागि पछि अन्य प्रहरी अधिकारी पनि त्यसप्रति रुष्ट छन् सोही पत्रिकाले निर्वाचन प्रमुख निर्वाचन आयुक्त उप्रेतीको अर्कै धन्दा भ्रष्ट न्यायाधीशलाई सुनपानी सशस्त्रमा डीआईजीको मारामार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ राप्रपा नेपालको राष्ट्रिय अभियान गोर्खाबाट भदौ सत्ताइसमा शुरू हुने शीर्षक समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक साप्तागरण लेख्छ राप्रपा नेपालले राष्ट्रिय एकता सामाजिक सद्भाव र आपसी भाइचारा कायम गरे धिएका साथ आगामी भदौ सत्ताइस गतेदेखि गोर्खाबाट राष्ट्रिय एकता अभियान शुरू गर्ने भएको छ राप्रपाको हालै बसेको केन्द्रीय सम्पादन समितिको बैठकले नेपालका एकीकरणकर्ता बडमाहारा धीराज पृथ्वीनारायण शाहको पुण्यभूमि भूमि गोर्खाबाट राष्ट्रिय एकता अभियान यात्रा शुरू गर्ने निर्णय गरेको हो अध्यक्ष कमल थापाले गोर्खाको हर मटारी स्थित टुणिखेलबाट शुभारम्भ गर्ने राष्ट्रिय एकता अभियान यात्रा पचहत्तरवटै जिल्लामा पुगेर टुङ्गिने राप्रपा नेपालका केन्द्रीय सदस्य मोहन श्रेष्ठले जानकारी दिए बडामाराधीराज पृथ्वीनारायण शाहले गोर्खाबाट नेपालको एकीकरण अभियान शुरू गरेझै राप्रपा नेपालले पनि गोर्खाबाट राष्ट्रिय एकता अभियान थाल्ने घोषणा गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ सोही पत्रिकाले मंगिरमा चुनाव भए त लोकतन्त्र रहला चुनावै नभए के होला दुई माओवादीको मल्ल युद्ध प्रचण्डको चुनावी घोषणा अर्कोको बहिष्कार घोषणा पत्र बाहुन छेत्री धुई धुइती खोज्दैछन् कता हरायो अखण्ड नेपाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको